कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments. हिन्दू नेपालीहरूको दोस्रो ठुलो चाड यमपञ्चक अर्थात् तिहार पर्वको देशव्यापी रौनक छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार मङ्सिर 1 गते सोमबार तिहारको मुख्य दिन भाइटिकाको उत्तम सहित बिहान 11:37 बजे रहेको छ। तिहारको अवसरमा हाम्रा सम्पूर्ण दर्शक एवं शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना। कोरोना संक्रमणको जोखिमबाट बच्न यस वर्ष आफ्नो परिवारमा मात्र सीमित भएर पर्व मनाउन हाम्रो आग्रह। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकाङ्क्षा उपाध्याय स्वागत गर्दछु। आजको कार्यक्रममा हामी अर्थतन्त्र पुनरुत्थान अर्थमन्त्री पौडेलको विशेष प्राथमिकतामा, तिहारमा आर्थिक क्रियाकलाप गत वर्षको तुलनामा न्यून र नेपाल बैंक लिमिटेडको 84औं वर्षे यात्रा लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। अर्थमन्त्री विष्णु पौडेलले पुनरुत्थान कार्यक्रम मार्फत कोरोनाले शिथिल मुलुकको अर्थतन्त्र पुरानै अवस्थामा फर्काउने बताउनु भएको छ। अर्थको अर्थसँगको कुराकानीमा उहाँले कोरोना महामारीले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा पुगेको भन्दै यस्तो बताउनु भएको हो। उत्पादन र वितरणको चक्रमा सङ्कुचन आउनुका साथै बेरोजगारी समस्या समेत बढेकाले पुनरुत्थान कार्यक्रम मार्फत अर्थतन्त्रलाई छिट्टै पुनः गति दिने उहाँको भनाइ छ। अर्थतन्त्रको चित्र चुनौतीपूर्ण नै छ। खास गरी दुईटा विषयमा हामीले अलिकति गम्भीर समस्याको सामना गर्नु परेको छ। यो कोभिडले एउटा उल्लेखनीय सङ्ख्यालाई बेरोजगारीतर्फ धकेलेको छ र अन्तर्राष्ट्रिय श्रम बजारमा काम गरेका थुप्रै नेपाली दिदीबहिनी दाजुभाइहरू पनि बेरोजगार भएर वा विभिन्न हिसाबले रोजगारी छाड्न परेर स्वदेश फर्किनु भएको छ। त्यसकारणले एउटा बेरोजगारीको समस्या अलिक गम्भीर रूपमा थपिएको छ। दोस्रो चाहिँ हाम्रा उत्पादनका क्रियाकलापहरूमा चाहिँ एक खालको सङ्कुचन आएको छ। उत्पादनका क्रियाकलापहरूमा सङ्कुचन आएको छ। यो दुईटा पक्ष चाहिँ बढ्ता गम्भीर देख्छु मैले। त्यसबाहेक अरू हिसाबले चाहिँ हामी यो प्रतिकूलता, कोभिडले सृजना गरेको प्रतिकूलतालाई चिरेर अगाडि जाने सन्दर्भमा हाम्रा योजनाहरू छन्। हामीहरू त्यस हिसाबले चाहिँ अगाडि बढ्दैछौँ। अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने, पुनरुत्थानका कार्यक्रमहरू, प्याकेजहरू मार्फत त्यसलाई चाहिँ यी समस्यालाई सम्बोधन गर्ने, रोजगारी र उत्पादनमा चाहिँ जोड दिने। सरकारी तथ्याङ्क अनुसार महामारी नियन्त्रणका लागि गरिएको लकडाउनको समयमा 65% उद्योग पूर्ण रूपमा बन्द थिए। साथै 2 लाख साना तथा मझौला उद्योगहरू त सदाका लागि बन्द नै भए। उद्योग धन्दा बन्द हुनुका साथै विकास निर्माण समेत प्रभावित हुँदा 30औं लाखले रोजगारी गुमाए भने विदेशमा रोजगारी गुमाएर फर्कनेको संख्या पनि हजारौं छ। बेरोजगारी, विप्रेषण र उद्योग सबै क्षेत्र प्रभावित हुँदा त्यसको असर दीर्घकालसम्म रहने अनुमान छ। तर अर्थमन्त्री पौडेलले निजी र सहकारी क्षेत्रसँग सहकार्य गर्दै यी समस्या छिट्टै हल गर्ने बताउनु भएको छ। हामीले यो अहिले मात्रै होइन, पहिला पनि, अहिले पनि र पछि पनि खास गरी हामी चाहिँ राजकीय क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रका बिचमा घनिष्ठ सहकार्यको आवश्यकता महसुस गर्छौँ। निजी क्षेत्रलाई हामी प्रोत्साहित गर्छौँ र उनीहरूले भोगिरहेका समस्यालाई नजिकबाट हेर्छौँ, समाधान गर्नका निम्ति सहजीकरण गर्छौँ वा त्यस प्रकारका नीतिहरू, निर्णयहरूका माध्यमबाट उनीहरूका समस्यालाई सम्बोधन गर्न अग्रसर पनि हुन्छौँ। यस हिसाबले निजी क्षेत्रलाई उत्साहित भनौँ न, निराश हुन नदिन, निजी क्षेत्रलाई उत्साहका साथमा अगाडि बढ्न, प्रतिकूलता चिर्नका निम्ति सहजीकरण गर्न हामीहरू अग्रसर छौँ। त्यस हिसाबले हामीहरू अगाडि बढ्छौँ। यस्तै कोरोनाले गर्दा मुलुकको विकास निर्माण पनि प्रभावित भएको छ। कामदार र निर्माण सामग्रीको अभावमा कैयौं आयोजनाको काम अझै पूर्ण रूपमा सुरु हुन सकेको छैन।
त्यसले गर्दा चालु आर्थिक वर्षको विकास बजेट खर्च नै प्रभावित हुन पुगेको छ। चालु वर्षको 3 खर्ब 52 अर्ब रुपियाँ विकास बजेट मध्ये 4 महिनामा त्यसको 10% भन्दा कम अर्थात् 27 अर्ब रुपियाँ मात्र खर्च भएको छ। हामीले चाहिँ पुँजीगत खर्चको अवस्थाको बारेमा अन्तर मन्त्रालय संवाद छलफललाई अगाडि बढाएका छौँ। केही मन्त्रालयहरूसँगको छलफल सकिएको छ, केहीसँग हामी छलफलकै क्रममा छौँ। यो छलफल छिटै सक्छौँ र खास गरिकन यो परिस्थितिका बिचमा पनि बजेट कार्यान्वयन र पुँजीगत खर्चको अवस्थामा न्यूनता नहोस्, लक्षित उद्देश्यहरू लक्षित समयभित्र पुरा हुन सकुन्, त्यस हिसाबले काम गर्नका लागि सम्बन्धित मन्त्रालयले कसरी अगाडि बढ्ने, अर्थ मन्त्रालयले कसरी सहयोग र सहजीकरण गर्ने वा राज्यका अरू सम्बद्ध निकायहरूले कसले कस्तो भूमिका निर्वाह गर्ने भन्ने हिसाबले हामीहरू छलफल गर्दै योजना बनाउँदै अगाडि बढेका छौँ। म आशावादी छु कि पुँजीगत खर्च यो प्रतिकूलताका बावजुद हामीले चाहिँ ठिकै ढङ्गले गर्न सक्छौँ। राजस्व सङ्कलन पनि लक्ष्य अनुसार छैन। सरकारले यो वर्ष 8 खर्ब 89 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ, तर पहिलो त्रैमाससम्म राजस्व र अन्य प्राप्तिबाट 1 खर्ब 94 अर्ब रुपियाँ सङ्कलन भएको छ। त्यसले यो वर्षको राजस्व सङ्कलनको लक्ष्य प्रभावित हुन सक्ने आशंका उत्पन्न गराएको छ। अहिले मैले सरसर्ती हेर्दाखेरि राजस्व परिचालनका प्रश्नमा अलि बढ्ता मान्छेहरूले प्रश्न गर्ने गरेका हुन्। हामी जुन ढङ्गले अहिले राजस्व सङ्कलनको अवस्था जे छ त्यस दृष्टिकोणले हेर्दाखेरि यो आर्थिक वर्षको अन्त्यसम्म जाँदा हामीहरू या त राजस्वको लक्ष्य पुरा गरौँ या हामी लक्ष्यको नजिक पुग्न सक्छौँ भन्ने देख्छु मैले राजस्व परिचालनको दृष्टिकोणले। त्यसबाहेक चाहिँ अब यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सहयोग परिचालनका सन्दर्भमा पनि हामी अपेक्षित लक्ष्य अनुरूप नै अगाडि बढ्न सक्छौँ भन्ने ठम्मेमा छौँ। चालु वर्षका लागि 15.25 खर्ब रुपियाँको बजेट ल्याएको सरकारले आर्थिक वृद्धिको लक्ष्य पनि 7.5% राखेको छ। अहिलेकै अवस्थामा यो लक्ष्य प्राप्ति पनि चुनौतीपूर्ण रहेको विश्लेषण विज्ञहरूको छ। यो थियो अर्थमन्त्रीसँग गरिएको कुराकानीमा आधारित सामग्री। अबको पालो ब्रेकको। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणका लागि अनुदान लिने नयाँ तथा अन्तिम समय सीमा तोकेको छ। लाभग्राहीले आगामी मङ्सिर मसान्तसम्म अनुदान सम्झौता गरी पुस 15 सम्ममा पहिलो किस्ता लिइसक्नुपर्नेछ। त्यस्तै हरेक 10 वर्षको अन्तरमा गरिँदै आएको राष्ट्रिय जनगणना सुरु हुन अब 209 दिन बाँकी छ। 12औं जनगणनामा 4 अर्ब रुपैयाँ खर्च हुने तथ्याङ्क विभागको अनुमान छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। हिन्दू नेपालीहरूको दोस्रो महान चाड हो तिहार। तिहार सुरु भएसँगै सहरदेखि गाउँसम्मका घर, पसल र व्यावसायिक महलहरू झिलिमिली बनेका छन्। प्रकृति, पशुपन्छी र मानवसम्मको पूजा गरिने यो पर्वको सांस्कृतिक महत्त्व निकै छ। सँगै अर्थतन्त्रमा पनि यो चाडको देन ठुलो छ। इलेक्ट्रिक बत्ती, भाइ मसला र फुलको व्यापार तिहारमा अत्याधिक हुने गर्छ। सुन, चाँदी र तामाका भाँडा खरिद गर्ने प्रचलन पनि रहिआएको छ। नेपाल विद्युतीय व्यवसायी महासङ्घले गत वर्षको तिहारका लागि करिब 40 करोड रुपैयाँ बराबरको इलेक्ट्रिक झिलिमिली बत्ती आयात गरेको थियो, तर यो वर्ष आयात घटेको छ। हामी पनि उत्साहित हुन्थ्यौँ जब तिहार आउँछ, हाम्रै पर्व हो भनेर भन्ने जस्तो हामीलाई फिलिङ्स हुन्थ्यो। अहिले चाहिँ यो कोभिड-19 को प्रभावले अलिकति त्यसलाई ब्रेक लगाइदिएको छ र हाम्रो अहिले उत्साहमा पनि अलिकति कमी भएको छ। हाम्रो उत्साह भनेर भन्दा पनि हामी त अलि त्रासमा छौँ। हाम्रा व्यवसायहरू त्रासमा हुनुहुन्छ, कसरी स्वास्थ्य सचेतना अपनाएर व्यवसाय गर्ने भनेर भन्ने त्रासमै हुनुहुन्छ र अरू त्रास पनि छ। यो फेस्टिभल टार्गेटेड लाइटहरू चाहिँ अघिल्लो वर्ष हाम्रो अनुमान चाहिँ 35 देखि 40 करोडको आयो भनेर आयात भयो भनेर भन्ने हो र यो साल चाहिँ लगभग त्यसको 35-40% मात्रै, 40% भनौँ न 15 देखि 18 करोडसम्म चाहिँ आयात भयो भनेर भन्ने हाम्रो अनुमान रह्यो। यस्तै व्यवसायीहरूका अनुसार गत वर्षको तिहारमा 15 करोड रुपैयाँको तयारी फुलको कारोबार भएको थियो। देशमा उत्पादन भएका फुलले नपुगेर भारतबाट समेत आयात गरिएको थियो। यो पटक भने गत वर्षको तुलनामा 50% पनि फुल बिक्री नभएको व्यवसायीहरू बताउँछन्। हामीले गत वर्ष सामान्य अवस्थामा 25 लाख मालाको चाहिँ देशभरिको कारोबार थियो। यस वर्ष चाहिँ हामीले सर्वेक्षण गर्दाखेरि चाहिँ दसैँमा अब त्यति पर्वको त्यस्तो माहौल, त्यस्तो उत्साह के पनि देखिएन। त्यसकारणले गर्दा के छ त भनेर हामीले देशमा चाहिँ देशभरि चाहिँ विभिन्न हाम्रो चाहिँ सञ्जाल मार्फत
हामीले चाहिँ डाटा कलेक्सन गर्दाखेरि लगभग 15 लाख माला चाहिँ यो वर्षको माग छ यो देशभरि। त्यसमा चाहिँ 12 लाख माला चाहिँ सयपत्रीको र 3 लाख माला चाहिँ मखमलीको। त्यसो हुनाले चाहिँ तपाईँको गत वर्ष हामीले 25 लाख मालामा 22 लाख माला हामी उत्पादन गरिरहेका थियौँ र चाहिँ नि यस वर्ष 15 लाख माला मात्रै छ। त्यस कारणले गर्दाखेरि यस वर्ष हामी आन्तरिक उत्पादनले नै हामी तिहार मनाउँदैछौँ। तिहारमा धेरै खरिद हुने अर्को सामग्री हो भाइ मसला। व्यापार प्रवर्धन केन्द्रका अनुसार करिब 1.5 अर्बको भाइ मसला आयात भएको छ। तर व्यवसायीहरूका अनुसार गत वर्षको तुलनामा यो पटक भाइ मसलाको व्यापार भने आधा पनि भएको छैन। व्यापार व्यवसाय पोहोरको तुलनामा धेरै कम छ, अहिले एकदम कम छ। किनभने अब कोभिडको डरले पनि मान्छेहरू पनि आइरहेको छैन। मान्छे आए पनि एकदम लिमिटेड छ। मान्छेहरू आफूले मास्क लगाएर सेनिटाइजर बोकेर आइरहेको छ। त्यो आफूलाई नै प्रोटेक्सनको हिसाबले मात्र आइरहेको छ। तर पहिलाको तुलनामा एकदम कम छ। योभन्दा भिड हुन्थ्यो अझ। मान्छेहरू इन्द्र चोकदेखि यहाँ आउनुको लागि के नभने आधी घन्टा लाग्थ्यो होला। पहिलेदेखि नै गरिरहेको काम भएको हुनाले यो छोड्नु नसके भएको हुनाले मात्र हो। आफू पनि सेफ भएर शासन सेवा समितिले पनि राम्रै गरेछन्। अब पहिला पसलहरू पनि भर्यो भएर अलि अगाडि समय हुन्थ्यो भने अहिले सबैलाई समेटेर अलि भित्रभित्र सबैले भिडभाड नहुने हिसाबले राखेका छौँ पनि र बजारमा व्यापार पनि छैन। चाडपर्व उपभोगमुखी हुन्छन्, यसले अर्थतन्त्रलाई विस्तार गर्छ। विगतमा दसैँ, तिहार र छठ पर्वमा झन्डै 10 खर्ब रुपैयाँको आर्थिक कारोबार हुने गरेकोमा यो वर्ष कारोबार 40% घट्ने अनुमान गरिएको छ। चाडपर्वको समयमा पनि यो वर्ष दूध र दुग्धजन्य परिकारको कारोबारमा खासै वृद्धि हुन सकेन। कोरोनाका कारण शिथिल अर्थतन्त्र पूर्ववत अवस्थामा फर्कन नसक्दा कारोबार खासै हुन नसकेको हो। व्यवसायीहरूका अनुसार अहिले पनि दुग्धजन्य उद्योगहरू कुल क्षमताको 30% मात्र सञ्चालनमा छन्। म पनि एउटा कृषि पेसामा म आबद्ध छु र त्यसमा पनि दुधमा म संलग्न छु। अहिले के छ भने हजुरको चाहिँ जस्तो अब होटल, रेस्टुरेन्ट, केटरिङ, स्कुल, कलेज यी सबै कुरा बन्द भइसकेपछि र मान्छे अहिले डिपार्टमेन्टल स्टोर, पसलहरूमा जान चाहँदैन। यसले गर्दा के भइदियो भने किसानको दुध हामी ल्याएर हामीसँग बनाउने क्षमता हुँदा पनि मैले हजुरलाई निवेदन गरेँ 30% मात्रै हामीले आफ्नो उद्योग हजुरको चाहिँ आजको दिनमा सञ्चालन गर्नु परिरहेछ। अब हाम्रो त एउटा अति आवश्यक भनेर पनि अलिअलि चलेको अवस्था। एउटा नागरिक हजुरको चाहिँ सन्तुष्ट भएको खण्डमा ऊ ढुक्क भए चाहिँ आफ्नो कर्मस्थलमा चाहिँ ऊ जान सक्छ। त्यो किसिमको अनुभूति अहिले हुन सकिरहेको चाहिँ छैन। त्यही भएर चाहिँ त्यो पनि हामी गरौँ र आम उपभोक्ताहरूले चाहिँ यो बेलामा चाहिँ एउटा किसानको एउटा दुध यहाँले चाहिँ सेवन गरिदिउँ। किनभने दुग्ध पदार्थ भयो, मासु, अन्डा हामीहरूले चाहिँ सेवन गरेको खण्डमा चाहिँ त्यसले के हुन्छ भने त्यो पैसा गाउँघरमा पुग्छ, त्यो पैसा चाहिँ किसानको गोजीमा पुग्छ, जसले गर्दा चाहिँ अर्थतन्त्र चलायमान हुन्छ। त्यसपछि हामीले बजारलाई चाहिँ पुनः विकासमा चाहिँ हामी सबैजनाले चाहिँ सहयोग र प्रयास गर्नुपर्छ। लकडाउनपछि बन्द भएका होटल, रेस्टुरेन्ट लगायतका क्षेत्रहरू अझै पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। त्यसले गर्दा दुधको खपत घटाएको हो। स्वास्थ्य सुरक्षा सहित सम्पूर्ण क्षेत्रलाई चलायमान बनाउन सके अर्थतन्त्र पनि बिस्तारै चलायमान हुने र किसानको उत्पादनले पनि बजार पाउने व्यवसायीको निष्कर्ष छ। भूकम्पको बेलामा, नाकाबन्दीको बेलामा हामी खसेर पनि हामी उठ्न सक्यौँ। तर यो कोरोना भनेको त हेर्नुहोस् हजुर यस्तो कठिन अवस्था र यसमा चाहिँ के छ भने मानिसको लागि चाहिँ उसको ज्यानभन्दा अथवा जीवनभन्दा ठुलो के पनि हुँदैन र अब उसले काम गर्ने कि आफ्नो जीवन बचाउने भन्ने यस्तो ठुलो धर्म सङ्कट आइपुगेको अवस्था। र मेरो विचारमा यो बेलामा सरकारले एउटा अभिभावकको हिसाबले चाहिँ एउटा विश्वास एउटा आम नागरिकमा चाहिँ तपाईँहरू चाहिँ चिन्ता नगर्नुहोस् होइन। हामीले सोसियल डिस्टेन्सिङ, मास्क, सेनिटाइजरहरू चाहिँ बढीभन्दा बढी पब्लिकमा हामीले पुर्याएका छौँ। यहाँहरू ढुक्कका साथ चाहिँ आफ्नो काम गर्नुहोस् र हामी तपाईँहरूको पछाडि छौँ भन्ने किसिमको, चाहे त्यो स्वास्थ्यको लागि अथवा चाहिँ हजुरको चाहिँ आर्थिक हिसाबले त्यो कुरा चाहिँ भइदिए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। नेपालमा दैनिक 48 लाख दुध उत्पादन गरिए पनि 35% मात्र औपचारिक च्यानलबाट बजारमा जाने गरेको छ। बैंक तथा वित्तीय संस्थाले कोरोना संक्रमणबाट सुरक्षित रहन विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छन्। यही सन्दर्भमा नोबेल बैंकले तिहारलाई लक्षित गरी कोरोनाबाट सचेत रहँदै सुरक्षित बैंकिङ कारोबारमा जोड दिएको छ। एक प्रस्तुति। सबै काम सकियो त? अनि दाइ कति बजे आउनुहुन्छ त? आइपुग्ने बेला भयो होला। मामा आउने बेला भयो। दसैँमा पनि मामा घर जान पाएन, अब तिहारमा बल्ल रमाइलो हुने भयो। मामा आउनुभयो होला। जाऊ हेर हेर।
मामाको त गिफ्ट पो आएछ त। के भयो दाइ, किन नआउनु भयो अहिलेसम्म? हेर न, सँगै काम गर्ने साथीको हिजो कोभिड टेस्ट गरेको पोजिटिभ देखियो। त्यसैले किन रिस्क लिने भनेर तिमीहरूकै मायाले नआएको। आजको दिनमा यसरी रुनु हुँदैन। ऊ हेर, दाइ यहीँ त हुनुहुन्छ। ल अब खुसी भएर भाइटिका सुरु गर। त्यही त, भेटेर भाइटिका गर्नुभन्दा अहिले सबैजना सुरक्षित हुनु बढी आवश्यक छ के। ल ल सुरु गरौँ। अनि मैले पठाएको पार्सल खोल्यो त? सुधा, दक्षिणा त फोटोबाट आउँदैन है। झन् तपाईँलाई मनपर्छ भनेर सेलरोटी पकाएको थिएँ। म खाइहाल्छु नि मामाको मनपर्ने सेल त। आस्था, माया र सद्भावको यो पर्वमा भावनात्मक निकटताले भौतिक दूरी घटाएर ढुक्क बनाऊ। जस्तै परिस्थितिमा पनि तपाईलाई ढुक्क बनाउँदै नबिल बैंक, सँगै अघि। स्वास्थ्य बीमा कार्यक्रम 60 जिल्लाको 597 स्थानीय तहमा पुगेको छ। कोरोना महामारीकै बीच पनि 2 जिल्लाका 34 स्थानीय तहमा यो कार्यक्रम सञ्चालन गरिएको छ। अन्य 2 जिल्लामा पनि कार्यक्रम लागू हुने क्रममा रहेको छ। अहिले चाहिँ हामी 60 वटा जिल्लामा चाहिँ कार्यक्रम शुभारम्भ भइसकेको छ। 2 वटा जिल्लामा चाहिँ स्थानीय तहका कार्यक्रमहरू हुँदै गइरहेका छन्। भनेपछि 15 वटा जिल्लामा चाहिँ काम सुरु गर्न बाँकी छ। 60 पूर्ण रूपमा भइसकेको र 2 वटा कार्यक्रम लागू हुने क्रममा रहेको छ। र यो कोरोना भइरहेको अवस्थामा पनि हाम्रो कार्यक्रम चाहिँ तीव्र रूपमा विस्तार नभए पनि केही जिल्लाहरूमा चाहिँ विस्तार भएको छ। 58 वटा जिल्ला थियो, 563 वटा स्थानीय तह थियो। अहिले चाहिँ 597 वटा स्थानीय तह भयो। म आइसकेपछि नुवाकोट, रूपन्देही र सप्तरीमा चाहिँ हामीले कार्यक्रम सुरु गऱ्यौँ भने स्थानीय तहको कार्यक्रम चाहिँ रसुवा र उदयपुरमा चाहिँ लोकल लेभलको ओरिएन्टेसन प्रोग्राम चाहिँ बिमाको सुरु भइसकेको छ। यो कार्यक्रम सुरु भएको 5 वर्ष भएको छ, तर अझै आवश्यक जनशक्तिको अभावमा काम हुन नसकेको गुनासो व्याप्त छ। त्यसलाई चिर्न संगठनात्मक संरचना निर्माण र बिमा बापत प्राप्त हुने सेवा सुविधाको थैलीलाई परिमार्जन गर्न आफ्नो कार्यकालमा सफल भएको निर्वर्तमान कार्यकारी निर्देशक डाक्टर राधिका थपलियाले बताउनुभयो। 5 वर्ष भइसक्यो हाम्रो बिमा कार्यक्रम सुरु भएको, तर अहिलेसम्म पनि हाम्रो स्वास्थ्य बिमा बोर्डको चाहिँ संगठन संरचना थिएन हैन। भनेपछि अहिले हामीले अस्थायी संगठन संरचना बनाएर चाहिँ त्यो क्याबिनेटबाट स्वीकृत भइसकेको छ। त्यही भएर विभिन्न जिल्लाहरूमा जुन कर्मचारीको समस्या थियो, अब हामीलाई कर्मचारी राख्ने बाटो खुलेको छ। सबभन्दा ठुलो उपलब्धि म यसलाई मान्छु। र अर्को कुरा भनेको के हो भने हाम्रो बिमामा चाहिँ यति 5 वर्षमा पनि हाम्रो जुन ठुलो हस्पिटल थियो, टिचिङ हस्पिटल TUTS, त्यो चाहिँ आबद्ध भएको थिएन। र मेरो कार्यकालमा चाहिँ उहाँहरूसँग सम्झौता भएर अस्ति 1 गतेदेखि चाहिँ सेवा शुभारम्भ भइसकेको छ। त्यही भएर यसलाई मैले दोस्रो सफलता मान्छु। र अर्को भनेको चाहिँ के हो भने हामीले जुन लक्षित वर्ग छौँ हैन, जस्तो कि ज्येष्ठ नागरिक अनि अति गरिबहरू, उहाँहरूको चाहिँ रिन्यू गर्ने प्रोसेसमा चाहिँ दर्ता सहयोगबाट हुन्थ्यो भने अहिले चाहिँ हामीले अटो रिन्युअल भन्छ, यही सिस्टमबाट उहाँहरूको नवीकरण गर्ने सुरुवात गरेका छौँ। यो कार्यक्रममा आबद्ध भएका परिवारले वार्षिक 3500 रुपैयाँ तिरेर 1 लाख रुपैयाँसम्मको औषधि उपचार सेवा प्राप्त गर्छन्। थप सामग्री अघि छोटो ब्रेक। नेपाल बैंक स्थापनाको 84औं वर्षमा प्रवेश गरेको छ। यो अवधिमा बैंकले 1 खर्ब 45 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 7 अर्ब रुपैयाँ भन्दा बढी कर्जा लगानी गरेको छ। एक सामग्री। नेपाल बैंक लिमिटेड स्थापनाको 84औं वर्षमा प्रवेश गरेको छ। विक्रम सम्वत 1994 कार्तिक 30 गतेदेखि सेवा प्रारम्भ गरेको बैंकले आइतबार विभिन्न कार्यक्रम गरी आफ्नो 84औं वार्षिक उत्सव मनाएको हो। सो अवसरमा बैंकले आगामी दिनमा आफ्नो सेवालाई थप प्रभावकारी र प्रविधि मैत्री बनाउँदै ग्राहकलाई सहज र छिटो सेवा प्रदान गर्ने प्रतिबद्धता जनाएको छ। ग्राहकसितको सम्बन्ध हाम्रो अत्यन्तै प्रगाढ र सुमधुर रहिरहेको छ। सरकारको पुँजी लगानी भएकोले गर्दाखेरि संरक्षित ब्याङ्किङ होइन, अब प्रतिस्पर्धी ब्याङ्किङमा जानुपर्छ भनेर हामी प्रतिस्पर्धा मार्फत पनि आफ्नो सेवालाई ग्राहक सामु मतलब चाहिँ लगिराखेका छौँ।
हिजो यो बैङ्कको सेवाबाट असन्तुष्ट भएर गएका ग्राहकहरू क्रमिक रूपमा फर्किराख्नु भएको छ र नयाँ पुस्ता बिस्तारै यो बैङ्कको सेवा राम्रो हुँदो रहेछ भनेर हामीसित अहिले सम्पर्कमा छ। त्यस भएर नयाँ पुस्ताको ब्याङ्किङ आवश्यकतालाई पनि पुरा गर्ने र सबै खालको मतलब चाहिँ ब्याङ्किङ आवश्यकतालाई पुरा गर्नको निम्ति हामीले ब्याङ्कलाई आधुनिकीकरण गरेर सेवालाई बिस्तारै गुणस्तरीय बनाएर र सकेसम्म ग्राहकहरूको गुनासो कमभन्दा कम आउने गरेर हामी अगाडि बढ्यौँ। अहिले ब्याङ्कका सबै सूचकहरू सन्तुलित र स्वस्थ छन्। चालु आर्थिक वर्ष 2077-78 को पहिलो त्रैमाससम्म ब्याङ्कले 1 खर्ब 45 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 7 अर्ब रुपैयाँ ऋण लगानी गरिसकेको छ। ब्याङ्कको जगेरा कोषमा 13 अर्ब 69 करोड रुपैयाँ रहेको छ। डिपोजिट्स हामी अहिले 144 अरबको डिपोजिट लिएका छौँ। कर्जा हाम्रो 114 अरबको कर्जा रहिराखेको छ यो असोज मसान्तमा। अन्य फिगर्सहरूको कुरा गर्दाखेरि हाम्रो अहिले सिसिडी रेसियो करिब 67% को हाराहारीमा छ। हामी बहुत कम्फर्ट पोजिसनमा रहेका छौँ। मतलब हाम्रो लिक्विडिटी प्रशस्त मात्रामा रहिरहेको त्यहाँबाट प्रश्न हुन्छ। हाम्रो बेस्ट रेट इन्डस्ट्रीको फर्स्ट त होइन सेकेन्ड लोएस्ट बेस्ट रेट अहिलेसम्म रहिराखेको छ। हामी 6.81% बेस्ट रेटमा रहेका छौँ। सक्षम सञ्चालक एवं कुशल व्यवस्थापन, शैक्षिक र प्राविधिक निपुणताले खारिएका हजारौं कर्मचारीका कारण ब्याङ्कले ग्राहकको विश्वास जित्न सफल भएको हो। शहरी इलाकादेखि ग्रामीण भेगका शाखा कार्यालयका दक्ष जनशक्ति ग्राहकलाई कसरी उत्कृष्ट सेवा प्रवाह गर्न सकिन्छ भनेर लागि परेका छन्। कम्पिटिटिभ जनशक्तिहरू छन् भने भर्खरै मात्र पनि हामीले सम्भवतः वार्षिक उत्सवको सेरोफेरोमा 500 जना नयाँ युवा जनशक्ति पनि भित्राउँदैछौँ। उहाँहरू चाहिँ ठ्याक्क वार्षिक उत्सवको 1-2 दिन अगाडि पछाडिबाट हामी कहाँ रिक्रुट भएर चाहिँ पोस्टिङ हुँदै हुनुहुन्छ। कार्तिक 1 गतेबाट नै लागू हुने गरी सम्पूर्ण खाताहरूमा भिसा डेबिट कार्ड फ्री गरिसकेको छ भने त्यस्तै डिजिटल ब्याङ्किङ प्रडक्टहरू, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, डिम्याट, मेरो सेयर, सिआस्पा जस्ता सुविधाहरू पनि निःशुल्क उपलब्ध गराउने गरेर चाहिँ डिसिजन गरिसकेको छ। यसमा चाहिँ यो चाहिँ अहिले भइरहेको खाताहरूका ग्राहकहरू जसले यो सुविधा उपलब्ध गर्नुभएको छैन उहाँहरूको लागि पनि उपलब्ध हुन्छ भने नयाँ अब खुल्ने खाताहरूको लागि पनि वार्षिक उत्सवको उपलक्ष्यमा यी सम्पूर्ण सेवाहरू चाहिँ हामीले निःशुल्क दिइरहेको छौँ। ब्याङ्किङ सेवासँगै सरकार र आम समुदायसँग नजिक रहेर काम गर्ने सोच अनुरूप संस्थागत सामाजिक उत्तरदायित्व CSR का धेरै काममा ब्याङ्कको सहभागिता छ। यस अन्तर्गत कैयौं समाज सेवाका कामहरू ब्याङ्कले गरिरहेको छ। नेपाल ब्याङ्क लिमिटेडले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यहरू गर्दै आएको छ। त्यसमध्ये अब हामीले नेपाल ब्याङ्क लिमिटेड पहिलो ब्याङ्क हो जसले कोभिड-19 को फन्डमा नेपाल सरकारलाई सर्वप्रथम रु 1 करोड सहयोग गर्यो र तत्पश्चात 7वटै प्रदेशमा 5-5 लाखको दरले हामीले 35 लाख रुपियाँ सहयोग गऱ्यौँ र पछि नेपाल सरकार अर्थ मन्त्रालयको निर्देशन बमोजिम तपाईँको बाँकी रहेको 77 अषाढ मसान्तमा बाँकी रहेको हाम्रो CSR फन्डमा रहेको सम्पूर्ण रकम 3 करोड 46 लाख रुपियाँ हामीले नेपाल सरकारलाई दियौँ। यो कोभिड अन्तर्गत गरेको सहयोग भयो। त्यसै गरी हामीले यो डाक्टर भगवान कोइराला लगायतको समूहले एउटा चाहिँ चाइल्ड हेल्थसँग रिलेटेड उहाँहरूले हस्पिटल काठमाडौँमा सामुदायिक हस्पिटल खोल्दै हुनुहुन्छ। अहिले प्रारम्भिक चरणमा रु 1 करोड सहयोग गर्ने अघिल्लो आर्थिक वर्षमै यो चाहिँ निर्णय गरेका छौँ। करिब 7वटै प्रदेशलाई एउटा समानुपातिक रूपमा यो CSR को रकम वितरण भनौँ CSR को रकममा योगदान गरिरहेका छौँ। बदलिदो समयसँगै चुनौतीहरू पनि बदलिँदैछन्। यात्रामा आउने चुनौती र अप्ठ्यारा परिस्थितिहरूलाई पार लगाउँदै वित्तीय साक्षरता अभिवृद्धि र व्यवसाय विस्तारका लागि पुँजीको अभावमा रहेकाहरूको सारथी बन्ने प्रतिबद्धता ब्याङ्कले दोहोऱ्याएको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakatha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments.